राष्ट्रीय प्रजातन्त्र पार्टीले यही 27 गते आन्दोलनको तयारी उपत्यकामा गरेका छौं। यो आन्दोलन केका लागि भने देशद्रोहीका विरुद्धमा। हाम्रो देश यस्तो देश जुन देशको प्रधानमन्त्री केसम्म भन्नुहुन्छ भने जुन देशको प्रधानमन्त्री आफू स्वयं आफै प्रधानमन्त्री हुनुहुन्छ, ठाउँ ठाउँमा भाषण गर्दै के हिँड्नुहुन्छ भने बर्खा सकियोस् लाखौँ जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। संसारको आजसम्म कुनै पनि देशमा कुनै पनि मुलुकमा हामीले देखेको छैन प्रधानमन्त्रीले चाहिँ आन्दोलन गरेको चाहिँ विश्वमा पहिलो रेकर्ड होला नेपाल। त्यही भएर म खुलाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, अब तपाईँका आन्दोलन गर्ने दिन गए, जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ, जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक लाएर घर बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ, आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौँ, राष्ट्रवादी शक्तिले देखाउँछौँ। राष्ट्रियता धर्मनिरपेक्षताको विरुद्धमा राष्ट्रियताको सवालमा हामी एकजुट छौँ। हामीले 27 गते नै आन्दोलनको उद्देश्य के ल हेर्नुहोस् त सुन्नुहोस् त, बालुवाटार जग्गा प्रकरण काण्ड भयो, भकाभक मान्छे समातिए भनेर हामी सबै खुसी भयौँ। तर जब बालुवाटार काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई स्वयं उहाँहरू दुईजनाको नेतृत्वमा उहाँहरूको मन्त्री परिषदको निर्णयले बालुवाटारको 113 रोपनी जग्गा बेचिएको, तर उहाँलाई कारवाही गर्नुको सट्टा व्यापारीलाई ल्याएर दुःख दिने र बालुवाटार जग्गा प्रकरण काण्ड अहिले सेलाएर कुनै पनि कामै नगरेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई पक्राउ नगरेसम्म सडक आन्दोलन हुन्छ, त्यसको सुरुवात 27 गतेबाट सुरु हुन्छ। यो प्रधानमन्त्रीलाई खुला चुनौती हो। र अर्को एउटा कुरा सुनकाण्ड भयो, जब जब नेताको नजिक नजिक आउँछन् सुनकाण्डहरू सेलाएर जान्छन्, अहिले पनि त्यो अवस्था भएको छ। तपाईँलाई अर्को तपाईँको यो शरणार्थी काण्डको आयो, शरणार्थी भुटानी शरणार्थी काण्डमा चाहिँ के कुरा स्पष्ट देखिएको छ भने जब जब राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालयका मान्छेको नाम आयो तब तब त्यो कुरा सेलाएर गयो। त्यो भएको हुनाले यही 27 गतिको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीले आफै भ्रष्टाचारीलाई संरक्षण गरेको हुँदा यो भ्रष्टाचारका विरुद्धमा आन्दोलन हो। अर्को एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, धेरै मान्छेले के भनेका छन् भने धेरै नभनौँ केही प्रतिशत अराजकवादी आतङ्कवादी सोच भएका मान्छेले समाजका अब हिन्दूहरूको मन्दिरमा आएर ढुङ्गा हान्ने, हिन्दूहरूले मान्दै आएको वैदिक सनातनले बुद्धले हिन्दूले किराँतले मान्दै आएको गाईलाई काटेर 77 जिल्लामा पुर्याउँछु भन्ने, तिनीहरू चाहिँ अतिवादी नहुने, ए भाइ हो तिमीहरूले हाम्रो आस्था हो यो आस्थामाथि तिमीहरूले आक्रमण नगर न त भनेर कसैले कुरा राख्यो भने त्यो चाहिँ अतिवादी हुने। नेपालका केही मिडिया केही मान्छेले चाहिँ हिन्दू अतिवादी भन्छन्। अतिवादी भनेको अर्काको घरमा गएर ढुङ्गाले हान्यो, तिमीहरूले मान्दै आएको धर्म संस्कार जो विदेशी डलरै धर्म छ त्यसमा तपाईँको हामीले कहीँ गएर तिनका भत्काइदिएपछि पो अतिवादी हुन्छ त, उनीहरू नै तपाईँको हाम्रो धर्म संस्कार मास्छु भनेर आउने, हामीले कहाँ मान्दै आएका गौमाताको हत्या गर्ने, अझ हामीलाई अतिवादी भन्ने, तिनीहरू अतिवादी पनि हुन् आतङ्कवादी पनि हुन्। अतिवादी र आतङ्कवादीलाई ठिक कसरी बनाउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, राम्रोसँग ज्ञान छ, नभएपछि आतङ्कवादीहरू कसरी तह लागे नेपालमा त्यो कुरा प्रष्ट इतिहासले देखाएको छ। संसारको कुनै पनि देशमा अतिवादी र आतङ्कवादले देश बन्दै। र अर्को एउटा कुरा, गाई के हो? नेपालको राष्ट्रिय जनावर पनि हो। नेपालमा गाई खाने मान्छेलाई पक्राउ गर्यो भने अमेरिकाले स्वाट्ट विज्ञप्ति निकाल्छ। विश्वको सबभन्दा बढी मानव अधिकार हनन हुने देश यदि कोही छ भने त्यो अमेरिका हो। अहिले पनि विश्वको सबभन्दा बढी फाँसीको सजाय दिने देश चिन हो भने सेकेन्डमा अमेरिका पर्छ। यदि साँच्चै त्यो मानव अधिकार पार्टी भइदिए भए आफ्नो देशमा फाँसीमा झुन्ड्याउने कानुन किन राखे? पहिला आफ्नो देशको कानुन सुधार, त्यसपछि अरूलाई मानव अधिकार सिकाऊ। अब हेर्नुहोस् है, हाम्रो देश नेपालको गाई राष्ट्रिय जनावर पनि हो, वैदिक सनातनले मान्दै आएको आस्थाको धरोहर केन्द्र हो,
त्यसलाई मार्ने मान्छेलाई पक्राउ गर्नेबित्तिकै अमेरिकाले विज्ञप्ति निकाल्छ किनकि त्यो डलरै हो तर अमेरिकामा पनि एउटा राष्ट्रिय पन्छी छ त्यसको नाम बाइल्ड इगल पनि भन्छ अर्थात हामीले भन्दा वाइल्ड इगल भन्छौ बाज जो बाज तपाईले देख्नु भएको छ त्यो राष्ट्रिय पन्छी हो अमेरिकाको संविधानमा कानूनमा प्रष्ट के कुरा लेखिएको छ भने बाजलाई बाजको गुण मात्र कसैले भत्काइदियो गुण मात्र यताउति यदि सारे भने 3 वर्षको जेल सजाय 5 लाख डलर जरिवाना अमेरिकाको कानूनमा छ तर हाम्रो देशमा गाई मार्यो भने गौ वंशको हत्या गर्यो भने 3 वर्ष जेल सजाय हुँदासम्म पनि गृहमन्त्री संसदमा राम जात्रा हेरेर डलर खाएर बस्नु भएको छ तिर्का विरुद्धको आन्दोलन 27 गतेको त्यो आन्दोलनमा सबैले सहभागी हुन म अपील गर्छु अर्को एउटा कुरा छ उत्तरको छिमेकी देश चीन छ हाम्रो चीनको राष्ट्रिय जनावर को चीनको राष्ट्रिय जनावर पांडा हो पांडालाई पांडाले बास खान्छ पांडालाई यदि कसैले जिस्क्यायो भने मात्रै चीनमा 10 वर्ष जेल सजाय हुन्छ यदि त्यो पांडालाई कसैले मार्यो भने चीनमा फाँसीको सजायसम्म हुन्छ तर हाम्रो देशमा गाईलाई खुलमखुला मार्छु भन्नेहरु खुलमखुला हिनेका छन् यो आज पनि नभुलौं यो वैदिक सनातनको देश हो हामी सबै मिलेर बस्न चाहन्छौं हामी अर्काको धर्म कर्मलाई कहिले पनि हामी बाधा गर्न चाहन्नौं तर हाम्रो धर्म आस्थामाथि हाम्रो परम्परामाथि यदि कसैले हमला बोल्छ भने चुनावमा कति भोट आउँछ कति भोट आउँछ जितिन्छ कि हारिन्छ भन्ने महत्व होइन महत्व पुरा के कुरा के हो भने हामी राष्ट्रियताको पक्षमा छौं कि छैनौं हामीले हाम्रो देशको धर्म संस्कार बचाउने कि नबचाउने भन्ने त्यो पक्षमा हामी छौं त्यसका लागि 27 गते हाम्रो आन्दोलन हुन्छ आन्दोलन कमिटी हुन्छ र देशभरिका राष्ट्रवादी साथीहरु अहिले एमसीसी लागू गरेछ तपाई सबैलाई थाहा होला एमसीसी अघिल्लो संसदबाट पारित गरे अब अहिले एमसीसी लागू गरिएको छ यो एमसीसी लागू गरिसकेपछि अब यसले पार्ने असरको जिम्मा कांग्रेसका नेताहरुले त्यतिबेलाका एमसीसी प्रस्तावक एमसीसीको दफा दफा लेख्नेले अहिले केही सांसद पनि भएका छन् ती लेख्नेहरु र त्यतिखेर एमसीसी पारित गर्नेले यसको जिम्मा लिनुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी एमसीसी लागू भएर नेपालको हित विरुद्धमा काम गर्यो भने यसका लागि पनि हामीले सडक आन्दोलन गर्छौं यो कुरा दुईमत छैन र 27 गतेको आन्दोलनका लागि वरिपरि काठमाडौँ उपत्यका भित्र रहेका तलमाथि भएका विभिन्न धर्म कर्मसँग आस्था राख्ने राष्ट्रियतालाई अगाडि बढ्ने सम्पूर्ण साथीहरू उपस्थित भइदिनका लागि हार्दिक अपील र अनुरोध गर्दै बिदा हुन चाहन्छु हस् धन्यवाद तपाई सबैलाई